आदरणीय शैलेन दाई शैलेन खनाल उहाँलाई त मैले जति धन्यवाद दिए पनि पुग्दैन। कोरोनाले झन्नै झन्नै लगेको उहाँलाई ट्याप्पै टिपेर सशस्त्र प्रहरीको अस्पतालमा लगेर 11 दिन थुनेर तन्दुरुस्त बनाएर पठाइदिनु नत्र मनोज गरियो जो कहाँ पुग्छ बिजोको झन्नै झन्नै 1 वर्षै भएछ यो माइकसँग मुठभेड नभएको अनि कस्तो कस्तो लागिरहेछ यो माइक माइक होइन कसैले मेसिन गन सोझ्याइरहेछ प्रेम हाम्रो धर्म हो मानिस हाम्रो जात जात धर्म मिलेपछि सबले मिलाउ हात झन्नै झन्नै 1 वर्षै भएछ यो माइकसँग मुठभेड नभएको अनि कस्तो कस्तो लागिरहेछ यो माइक माइक होइन कसैले मेसिन गन सोझ्याइरहेछ अनि यो माथिबाट लाइट बलिरहेको छैन माथिबाट नाइट भिजन हेलिकप्टर स्पोर्टमा देखाइरहेछ तपाईँ दर्शक होइन युद्धका प्रतिपक्षी जस्तो लागिरहेछ तर पनि आज यो विशेष दिनमा कोरोना पछाडि पहिलो पटक मञ्चमा पदार्पण गर्ने अवसर प्राप्त भएकोमा म मानव सेवा आश्रम को अभिभावकको नाताले र यसको शुभचिन्तकको नाताले गौरवान्वित महसुस गर्छु। धन्यवाद मानव सेवा आश्रम। अब मसँग धेरै शब्द छैनन् शुभकामनाका र हास्य व्यङ्ग्य कलाकार भनेर बोलाइरहँदा कति हाँसोका केही खुराक पनि आइहाल्लान् कि भने त्यस्तो अपेक्षा छ भने धेरै अपेक्षा पनि नगर्नु होला। तर एउटै चिज मलाई आज भन्न मन लाग्यो कि अहिले मिडिया भन्दा साथ हामी सबै मिडियालाई एकै ठाउँमा हाल्छौँ तर मिडिया विभिन्न प्रकारका हुन्छन्। एउटा प्रिन्ट मिडिया हुन्छ एउटा टेलिभिजन मिडिया हुन्छ अर्को अनलाइन मिडिया हुन्छ अर्को सोसियल मिडिया हुन्छ। अहिले नेपाली समाजमा सोसियल मिडियाको राम्रो र नराम्रो दुइटै प्रभाव त्यत्तिकै शक्तिशाली रूपमा आएको छ। मैले जोड्न खोजेको आज योभन्दा पहिला गीत गाउने भाइ शक्ति गोदारले हाम्रो भाग्य न्युपाने भाइको नाम लिनु हो कि सोसियल मिडियाले कसको घर भत्क्यो कसको भत्काउनु पर्छ मात्रै भन्दैन घर भत्किएर सडकमा पुगेका मान्छेहरूलाई जोड्ने काम पनि गर्दो रहेछ। म उहाँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु र म पुनः एकपटक यहाँ धन्यवाद दिन चाहन्छु आदरणीय हाम्रो संस्थाको अभिभावक राधिका आमा हुनुहुन्छ आनी हुनुहुन्छ त्यसै गरी शैलेश सरलाई पनि मैले बधाई दिन पाएकै छैन बधाई दिन चाहन्छु। आदरणीय शैलेन दाई शैलेन खनाल उहाँलाई त मैले जति धन्यवाद दिए पनि पुग्दैन। कोरोनाले झन्नै झन्नै लगेको उहाँलाई ट्याप्पै टिपेर सशस्त्र प्रहरीको अस्पतालमा लगेर 11 दिन थुनेर तन्दुरुस्त बनाएर पठाइदिनु नत्र मनोज गरियो जो कहाँ पुग्छ बिजोको। मैले एउटा चिज जोड्नै पर्छ यो बिचमा मैले धेरै ठाउँमा भनेको पनि छु लेखेको पनि छु कि सरकार जोडिएका ठाउँका शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा यस्तो समाजसेवाको क्षेत्रमा सरकार जोडियो भने त्यो सफल हुँदो रहेछ त्यो प्रभावकारी हुँदो रहेछ। यहाँ पनि देखियो कि सरकार जोडिएको छ र त्यो म सशस्त्र प्रहरीमा त्यो 11 दिन बस्दाखेरि ओहो क्या त्यो डक्टरको बोली नै मिठो क्या 14 नम्बर बिरामी कहाँ छ नभन्ने के मनोज दाई तपाईँलाई कस्तो छ डक्टरले यति भन्दैन आनन्द। मैले भन्न खोजेको शिक्षा स्वास्थ्य र रोजगारी यो प्राइभेटले भन्दा पनि सरकार जोडिनुपर्छ यो सामाजिक हुनुपर्छ भन्ने मेरो अनुभव रह्यो। हाँस्ने काम हामी फेरि गरौँला म त हाँस्ने भन्दा पनि त्यो कोरोनाले मेरो त सबै त्यो ट्याङ्की नै रित्केर आज प्रधानमन्त्रीजीबाट केही माल मटेरियल्स आइहाल्ला कि म यति भन्दै पुनः एकपटक धन्यवाद दिन चाहन्छु। जय मानव सेवा जय मानव धन्यवाद।